good TV, good TV. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates. दर्शकबिन नमस्कार तपाईहरु माझमा आज म एउटा रिक्वेस्ट पनि गर्दै छु र एउटा सहयोग गर्नुपर्ने भिडियो तपाईहरु माझमा राख्दै छु यो भिडियोलाई तपाईले जति सक्दो धेरै शेयर गर्दिनुस् र धेरै भन्दा धेरै कमेन्ट पनि गर्दिनुस् तपाईको कमेन्टको पनि धेरै महत्व हुन्छ एउटा यस्तो मेसेज मलाई आयो 13 वर्षकी विनीता पासवान बेलबारीबाट मंसिर 30 गते हराइरहेकी छिन् र अहिलेसम्म कुनै पनि पत्ता नलागेको प्रहरी प्रशासनले पनि अहिलेसम्म पत्ता नलगाइसकेपछि मलाई खोजिदिन हुनको लागि अनुरोध सहित धेरै मेसेजहरू यसरी पठाउनु भयो उहाँको आफन्तहरूले र त्यही मेसेज आइसकेपछि म उहाँको फुपूसँग गरिएको कुराकानी तपाईहरु माझमा राख्दै छु उहाँ अहिलेसम्म बेपत्ता हुनुहुन्छ र उहाँलाई खोजिदिन हुनको लागि उहाँको फुपूले रुदै रुदै मसँग फोनमा गरिएको कुराकानी तपाईहरु माझमा राख्दै छु यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर सबैजनासम्म पुर्याइदिनु ताकि त्यो नानीलाई चाँडो भन्दा चाँडो भेटियोस् यो नानी भेटाउनको लागि तपाई हाम्रो ठूलो हात रहनेछ त्यसैले यो भिडियोलाई धेरै शेयर गर्दिनु हुन अनुरोध गर्दै अब उहाँसँग गरिएको कुराकानी तपाईहरु माझमा राख्दै छु तपाई कहिले हराएको नानी नानी मंसी 30 गते हराएको मंसी 30 गते हराएको हजुर कहाँबाट हराएको या मोरङ बेलबारीबाट मोरङ बेलबारीबाट हजुर ए कति वर्षको थियो नानी 13 वर्षको 13 वर्षको नानी हो हजुर नाम के हो नाम विनीता पासवान विनीता पाठक पासवान विनीता पासवान हजुर ए ए ओके अनि कहाँबाट हराएको त यहाँ मोरङबाटै हो हैन बजार जाने क्रममा हो बजार जाने क्रममा हजुर एक्ले गएको थियो नानी बजार एक्लै हो बेलुका टाइममा गएको थियो बेलुका फेरि हजुर अनि आउँछ भन्यो आएन अनि घरतिर पनि खोज्यौँ कहीँ भेटेन अनि ए बेलुका फेरि भनेको कति बजे निस्किनु भएको थियो चार पाँच बजेतिर हो बजार पनि नजिकै छ नि त हाम्रो घरबाट त अनि आउँछै भन्नुभयो अनि त्यहाँदेखि आएकै छैन पुलिस रिपोर्टहरू पनि गरेको छौँ खोजी मात्रै गरिरहेको छु भन्नुहुन्छ खै केही खबर नै छैन त्यहाँदेखि त ए अनि सुन्नु न के अरे पुलिसलाई चाहिँ कुन दिन त्यही दिन रिपोर्ट गर्नुभयो पुस 5 गते गऱ्यौँ हामीले अब कहीँ आफन्तकोतिर गयो कि भनेर साथीभाइकोतिर गयो कि भनेर आफ्नै तरिकाले खोज्यौँ होइन अनि त्यसपछि गर्दा चाहिँ पुस 5 गते चाहिँ दिएको हामीले नानी बजार जाँदाखेरि चाहिँ जस्तो साथीसँग गएको थियो कि एक्लै गएको थियो त होइन एक्लै गएको एक्लै गएको सदा पनि त्यसरी बेलुका बेलुका हेरी जाने गरेको थियो कि जाने गरेको थिएन अनि मम्मीको मम्मीले पनि उता बजारमै यो गर्थ्यो नि त मकै पोल्थ्यो कि अनि हामीले त्यहीँ नै गएको होला भनेर सोच्यौँ अनि भरे कहाँ पनि गएको थिएन रहेछ उहाँको परिवारमा को को हुनुहुन्थ्यो उहाँको परिवारमा मम्मी हो बाबा अनि दुईजना भाइ छ उहाँको म फुपू उसको ए फुपू हजुर ए उहाँ चाहिँ ठुलो हो सबैभन्दा परिवारको छोरी मध्ये छोराछोरी मध्ये हजुर ठुलो सबभन्दा ए अनि कतिमा पढ्दै हुनुहुन्छ उहाँ पाँच कक्षामा हो पाँच कक्षामा अनि कस्तो थियो उहाँको बानीहरू मतलब केही चेन्जेसहरू आएको थियो कि पहिलादेखि कता जाने त्यस्तो हराउने त्यस्तोहरू थियो कि थिएन पहिला त्यस्तो त थिएन अब कस्तो क्या हुन्छ नि एकदम सोझो हुन्छ नि त्यस्तो टाइपको थियो सोझो थियो प्राय कोसँग नबोल्ने पनि होइन त्यस्तो चाहिँ थियो अनि उहाँको साथीहरूसँग तपाईँले सोध्नु भयो होला नि त उहाँको साथीहरूलाई केही भनेको थियो कि त्यस्तो छैन उसको साथी त ऊ भन्दा पनि राम्रो छ मैले सोधेको स्कुलमा गएर पनि होइन अनि अब यही हाम्रै घरकै बाटो जान्छ नि त स्कुल पनि स्कुल जाँदा पनि जाने बेलामा बोलाएको पनि बोलाएर सोधेको थाहा छैन दिदी मलाई त भनेर भन्यो कुन स्कुल पढ्नुहुन्थ्यो उहाँले भगत थियो श्री भगत उच्च माध्यमिक उतैको हो बेलबारीकै हजुर बेलबारीकै घर नजिकै छ स्कुल पनि ए अनि मतलब उहाँको त्यस्तो मतलब फटाइ फटाइ गर्ने यताउता जाने त्यो टाइपको त थिएन पहिलादेखि नै है त्यो नानीलाई चाहिँ खोइ अब एकजना चाहिँ हामीले एकदम नै सम्पर्क गरेको छौँ होइन त्यो एकजना भाइसँग चाहिँ थियो
अनि मैले गाली पनि गरेको उसलाई सम्झाएको पनि होइन त्यो भाइलाई न भेट्नु भएको पढ्छ पढ्दैछ तपाईँ यति ठुलो मान्छे भएर किन बेलुका उदी बोलाउनुहुन्छ भेट्नुहुन्छ भनेर मैले गाली पनि गरेँ होइन त्यहाँदेखि भेटेको थिएन अनि दोस्रोतिर फेरि बजारको बेलै मेरो दिदीको जेठी दिदीको छोरीले देखेर गाली गर्नु भएको रहेछ क्या देख्नु भएको रे बजारमै अरे फेरि ए ए के बसिराखेको देखेको के कस्तो यसरी हिँड्दै अङ्गल मारेको देख्नुभएको अरे बहिनीले पनि म त्यसै भन्नुहुँदै छान्दा पनि होइन रिपोर्ट पुलिसमा पनि त्यसै भन्नुभयो अनि छान्दा चाहिँ अब काली भनेर बोलाउँछ नि त घरमा अनि काली आएछ भने भजेको केटाले चाहिँ अगाडि खेलै गयो होइन अनि पछि एउटा इगोको नम्बर इगो त्यसलाई हामी फोन पनि गऱ्यौँ आएन क्या भेट्ने केटा मलाई घर पनि झाँट्यो त्यसले सुरुमा त्यो घर चाहिँ विराटनगर रहेछ होइन अनि विराटनगर रहेछ मलाई चाहिँ कहाँ हो भाइ भनेर मैले गाली गरेको नम्बर लिएको थिएँ नि त त्यति बेला तपाईँको नम्बर दिइराख्नु मलाई भनेर अनि नम्बर पनि दिएको थियो त्यति बेला अनि कहाँ हो भाइ भनेर सोध्यो नानी हराएको भोलिपल्ट तर मैले नानी हराएको चाहिँ मैले उसलाई भनिनँ होइन त्यति बेला अनि म मेरो घर त सरलाई हो म सरलाई नै बस्छु काम पनि गर्छु भनेर होइन अनि मैले यही भन्न कल काटिदिएँ केही भन्न फेरि भोलिपल्ट फोन गरेँ अनि भोलिपल्ट फोन गरेर विराटनगर विराटनगर भन्नु होइन खासमा उसको घर चाहिँ विराटनगर रहेछ होइन अनि भाइ म पनि विराटनगर घर छु मेरो काम तिमीसँग छ आऊ न एकछिन भेट भने कोटी हस्पिटल अगाडि भने होइन म त्यहीँ थिएँ नि त अनि हुन्छ आउँछु दिदी भन्यो अनि त्यति बेला फेरि आएन भरे म छ बजीसम्म त्यो भाइलाई वेट गरेर बसेँ त्यहाँनिर होइन आउँदै आएन अनि मेरो नम्बर पनि ब्लक गरिदिएको थियो एकछिनसँग है अनि फोन पनि अफ गरेर फेरि भरे फोन गर्दाखेरि अनि म घर फर्केँ 6:30 बजीतिर घर फर्केँ अनि आएन फेरि भोलिपल्ट त्यसको भोलिपल्ट फोन गर्दाखेरि चाहिँ उता के अरे कहाँ हो भन नमस्ते झर्ना भन्ने ठाउँ छ क्या यहाँनिर भेटाएको मासतिर हो अनि पिकनिक खानु गएको छु भन्यो होइन त्यतिखेर अनि म आउँछु नि त त्यहीँनिर भेट्नु भने अनि ठिकै छ आउनु भनेर भन्नु म फेरि गएँ अब किनकि उहाँबाट बेलगाडीबाट त्यो नमस्ते झर्ना जानु त टाइम लाग्छ नि त बेलुका त्यस्तै 4:30 5 त्यस्तै कति गरिदिएको थियो होइन ठ्याक्कै मैले टाइम पनि उयो गरिनँ अनि फोन गरेको म त पिकनिक खाएर फर्केको भन्छ कहाँनिर पुग्यो त भन नि त म आइपुग्छु त्यहाँनिर मेरो साथी पनि मैले लिएर गएको थिएँ क्या त्यति बेला बाइकमा गएको थिएँ होइन अनि उसले भनेन त्यहाँदेखि फोन अफ गरिदियो अनि त्यही भोलिपल्ट फोन गर्दाखेरि चाहिँ म यता भोजपुर काममा आएको छु भने होइन है तिमीलाई मैले भेट्छु भन्दा भन्दै किन तिमीले यस्तो गरेको एकदम इम्पोर्टेन्ट काम छ मेरो नानीहरूलाई राखेको छ भने त्यतिखेर चाहिँ मैले भने होइन मैले लगेको छुइनँ तपाईँको नानी म किन लानु भन्यो मसँग नि खोज्यो है तिमीलाई दोस्त आउनु खोजेको होइन आउसँगै बसेर कुरा गरौँ भनेको भने होइन दाजुले त्यो मान्छेले सिमै चेन्ज गरिदियो क्या सिम पनि चेन्ज गरिदियो अनि कन्ट्याक्ट भएन कति दिनसम्म कन्ट्याक्ट भएन र उसलाई मैले म्यासेज छोडेँ किन यसरी फोन अफ गरिराखेको तिम्रो यो फोन मार्फतबाट म पुलिसलाई दिएर होइन किन म भेटाउन सक्छु भने होइन अनि त्यति भएर चाहिँ अब उसले त फोन अफ गरेको छ मेरो म्यासेज पढ्यो या पढेन भगवान् जानु होइन अनि फेरि यहाँ बेलगानीमा काम गर्दो रहेछ कि त्यो मान्छे खानामा अनि छापा खानामा काम गर्दो रहेछ अनि त्यहाँको अङ्कललाई काम बच्चादेखि चिनेको हो नि त अनि त्यहाँनिर बुझ्नको लागि हामी गयौँ दिदी र म गयौँ होइन अनि उसले त भन्छ काम पनि गर्दिनँ म अब छोडेको पनि नभनिकन हिँडेको रहेछ अचानक होइन 2 वर्ष काम गरेको रहेछ कहिलेदेखि छोडेको रहेछ त्यहाँनिर चाहिँ कति गतेदेखि कार्तिकतिर छोडेको रहेछ उसले मङ्सिरमा हो होइन मङ्सिरमा हो तर हराउनुभन्दा 1 हप्ता अगाडि चाहिँ मेरो दिदीको छोरीले यहीँ बेलगाडीमै देखेको रहेछ होइन हुन त हामीले त्यसलाई धेरै नै उयो गरेको रहेछौँ मतलब पछि यस्तो कुराहरू भइसक्दाखेरि चाहिँ धेरै नै गरेको रहेछौँ किनभने यो हाम्रो दोकान वरिपरि पनि हिँड्ने होइन उसको मम्मीले पनि भनेको मकै पोल्नेतिर पनि आउने अरे नानी त्यहाँ बस्दाखेरि अनि पछि सबै कुराहरू निस्किँदै गयो नि त अब नहुँदा त म्याम अब कसैलाई पनि त्यो वास्ता हुँदैन नि त पछि मान्छे भेटिसकेपछि चाहिँ हामीले अनि यही रहेछ भन्ने चाहिँ सबैजना घर परिवारमा पनि कुरा भयो अब मान्छेहरूलाई पनि सबैलाई कुरा भइ नै राखेको छ होइन अनि हजुरले चाहिँ एकदम अब तपाईँ छोरी मान्छे अब छोरी मान्छेकै मन बुझ्नुहुन्छ भनेर चाहिँ आन्टीले पनि भन्नुभयो होइन त्यहाँ गाउँतिर पनि सबैले भनिराख्नु भएको छ यसरी कल गरेर त्यहाँनिर अनि तिमीले भन न
हजुर म यो तपाईँको अहिले मैले हजुरसँग जति इन्फर्मेसनहरू लिइराखेको छु यो सबै मैले एउटा न्युज बनाएर भिडियो बनाएर म पोस्ट गरिदिन्छु होइन नानी भेटाउनलाई सहयोग होस् भनेर मैले गर्न सक्ने सहयोग म गर्छु होइन सो तपाईँको यो इन्फर्मेसन पनि मैले त्यही भएको भएर डिटेलमा लिइराखेको छु तपाईँले जे जे छ अब तपाईँ नजिक भएको भए म भेटेरै कुरा गर्थेँ तर टाढा हुनुहुन्छ त्यो भएको भएर मैले तपाईँको फोन सम्वाद चाहिँ मैले राख्न लागेको हो होइन सो त्यो भएको भए डिटेलमा भनिदिनुहोस् त्यो भाइको नाम के हो जसलाई तपाईँले अलिकति शङ्का गर्नु भएको छ अब भोलि हो होइन त्यो त सम्बन्धित निकायले छानबिन गर्नेछ होइन तर अहिले शङ्का गर्नु भएको त्यो भाइको नाम को हो र कस्तो खालको कति यस्तो हुनुहुन्छ हजुर त्यसको चाहिँ अजर खान हो होइन मुस्लिम हो विराटनगर त्यो मुनाल मुनाल सर भन्ने ठाउँमा बस्छ होइन अनि त्यसको उमेर चाहिँ 26 वर्षको अनि त्यसले बिहे पनि गरिसकेको रहेछ अनि त्यति नै हो अनि हाम्रो बेलगढी भन्ने ठाउँमा हिमसिकर भन्ने ठाउँमा काम गर्छ छापाखाना ए छापाखानामा के काम गर्नु हुँदो रहेछ त्यही छाप्ने काम नै भन्दै हुन्थ्यो ओके कति कति एज उहाँ चाहिँ 26 वर्षको ए अनि उहाँसँग त्यस भए तपाईँले भेटेर फेस टु फेस चाहिँ कुरा गर्न पाउनु भएको छैन है होइन सुरुमा मैले नानी हराउनु भन्दा अगाडि पनि उसलाई मैले देखेर गाली पनि गरेको सम्झाएको पनि होइन त्यो बेला भइसक्यो त्यो बेला चाहिँ के यसो किन नानीलाई यसो राति राति भेट्नु बोलाउँछु के छ सम्बन्ध भनेको होइन दिदी केही पनि छैन यसो हामी त्यसरी भेट्यो भने कसरी चिन्यो भन्दा स्कुल जाँदाखेरि मैले चिनेको भने होइन त्यति भनेपछि अब मैले नर्मल तरिकाले नै सोधेँ होइन अनि त्यहाँदेखि नम्बर तिम्रो दिइराख न भनेर मैले त्यो नम्बर लिएर आएको अनि त्यो तपाईँले भेटेको तपाईँले भेटेको बेलामा चाहिँ कहाँनिर भेट्नु भएको थियो र कस्तो अवस्थामा भेट्नु भएको थियो कस्तो अवस्थामा भन्दाखेरि म नानी बेलुका बेलुकातिर आयो होइन घरमा हजुर हजुर अनि आएपछि मैले नानी कहाँ गएर आएको त भने साथीको घरमा गएर आएको दिदी भन होइन अब मलाई कस्तो नराम्रो लाग्यो नि त बेलुका कहिले त्यसरी आउँदैन थियो होइन सधैँ टाइमै घरमै हुन्थ्यो अनि मैले हिँड त तेरो साथीको हो म तेरो घर उसको साथीको घरको ए सरी उसको घर जान त भनेर मैले लिएर गएँ होइन अनि उसले उता लगेको लगै गऱ्यो अनि मैले त अब चिसो भयो मम्मीले पक्कै साथीकोमा होइन भन्यो कि टाढोमा त कहिले नहिँड्ने मान्छे आफ्नो नानी बच्चाहरू त थाहा हुन्छ नि त कतिखेर कहाँ पुग्छ भनेर अनि मैले फकाएँ भन्नु हो भनेर उसले मन पराउँछु पनि भन्नु हो त्यो केटालाई अनि मन पराउँछु भन्नु मन पराउँछु भन्नु अनि त्यसपछि गएर त्यो भाइकै घरको उसको रुम बसेकोमा पुऱ्याए कि म्याम त्यहाँनिर उसले मलाई मलाई धेरै कराउनु लाग्यो होइन आफ्नो सानो बच्चा कस्तो हुन्छ होला म धेरै मन धेरै पनि टुटेँ आफ्नो नानी यस्तो भइसक्यो भनेर धेरै टेन्सन पनि भयो मलाई होइन अनि त्यसपछि गएर त्यो मान्छे आउँदै थियो र अनि खोइ त छैन त नानी भने मैले नि खोइ दिदी बाहिर जानुभयो होला अहिले भर्खर भन्यो होइन अनि दिदी हामी कहाँ काम गर्छौँ भन्दा दिदी किताब छाप्ने काम गर्छ त्यसलाई थाहा पाएको भनेर पनि भन्नु आउँदैन त्यति साह्रो छ त्यो किताब छाप्ने काम गर्छ भन्यो है अनि किताब छाप्ने काम गरे त्यो बाटो म आएँ होइन हाम्रो घरदेखि नजिकै नै छौँ उसको घर पनि नजिकै नै रहेछ होइन अनि त्यसपछि गएर मलाई लिएर गएँ क्या दिदी उयो हो भन अनि त्यहाँदेखि मैले उसलाई बोलाएँ अनि सोधेँ किन यस्तो किन भेटेको लिएर के छ ऊ भएको सानो त पढ्दैछ राम्रोसँग भन्यो होइन दिदी त्यस्तो केही पनि होइन कसरी किन्यो भन्दाखेरि स्कुल जाने टाइममा भन्दा नगरिदेऊ भनेर म तलक्कै घर छ कि र मैले नानीलाई धेरैचोटि सम्झाएँ यस्तो मानसँग सङ्कट नगर नानी छोरा मान्छे धेरै तरिकाको हुन्छ त साह्रै त्यस्तो कुराहरू बुझेनस् तर हामी सबैले माया गर्छौँ अहिले दुखेलाई नबे भनेर कति सम्झाएँ बुझाएँ काहीँ पनि हिँड्दैन त्यो मान्छे काहीँ पनि हिँड्दैन त्यो आएर सोध्नु पनि होइन नि गाउँघरमा सोध्नु पनि कस्तो खालके छ नानी भनेर अनि लास्टसम्म त्यस्तो हुँदा हुँदै पनि हराइदियो होइन काहीँ जाँदैन त्यो काहीँ जाँदैन पनि त्यो खालि टिभी हेर्थ्यो बस्थ्यो काहीँ जाँदैन त्यो मोबाइलहरू पनि चलाउँदैन त्यो त्यसले केही पनि गर्दैन त्यो अनि यतिसँग फिर गरिसक्यो कि 2 महिना हुन्छ अब पर्सि होइन तिस गर्ने 2 महिना हुन्छ काहीँ काहीँ केही भेटाएको थिएन बिचरा उसको मम्मीहरू पनि बाटोमा होइन बाटोमा मम्मी बोलेर बस्छु होइन आमा बाउ केही पनि जान्दैन गाउँ पनि केही भन्नु जान्दैन लाटा जस्तै छ अब हामी बाटो भनेको हामी फुपूहरू छौँ काकाहरू छौँ होइन अलिकति कल गर्छौँ भनिदिन्छौँ कसैलाई गुहार लाग्छौँ कहिले केही पनि गर्दैन मैले धेरै निकालाई पनि फोन गरेन हजुर आइदिनुहोस् सहयोग गरिदिनुहोस् भन्दाखेरि मिटिङ बस्यो
हामी मिटिङमा बस्छौँ, हजुर आउने बेलामा कल गर्छौँ, हजुर हुन्छ होइन, तर कल भएकै आउँदैन थियो, फेरि कल गरेर रिसिभ गर्न हामी के गर्नु भन्नु न, त्यहाँको संस्थाका मान्छेलाई पनि हामीले कुरा राखेको छौँ होइन, राख्नु फेसमा हालिदिनु भएको छ, अनि हामी फेरि थानामा गयो के हुँदैछ भने हाम्रो कुरा भइरहेछ, खोजी भइरहेको छ मात्रै भनिदिनुहुन्छ क्या, त्यहाँदेखि केही छ नानीलाई तपाईँको आशा छ हामी होइन, सबैजनाले अब छोरी मान्छे हो बुझ्नुहुन्छ पीडा भन्नुहुन्छ, त्यही भएर हजुरलाई नै मैले भनेको मलाई सहयोग गरिदिनुहोस् हामी सबैलाई है, फोन पनि चलाउँदैन पनि हाम्रो त्यतिकै टेबलमा राख्दियो भने टेबलमै हुन्छ, अहिले त्यसले चलाउनु चलाउँछ दिदी पनि भन्दैन त क्या, त्यस्तो खालको मान्छे कसरी हरायो क्या हरायो भनेपछि तपाईँहरू ठिक छ, अब हामीले पब्लिकहरूलाई जो जो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो धेरै चाहिँ सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, किनभनेदेखि एउटा चेली जो चाहिँ सानो भर्खर 12-13 वर्षको चेली हराउनु भएको छ र अहिलेसम्म पत्ता लागेको छैन, यतिका दिन हुँदाखेरि पनि प्रहरी प्रशासनले पनि खबर नगरिदिएको अथवा नखोजिदिएको भन्ने खालको जस्तो गुनासो आइराखेको छ, सो तपाईँ हामीले सकिए जति यो भिडियोलाई सेयर गरेर त्यो नानी समस्या यदि नानी कहीँ हुनुहुन्छ भनेदेखि प्लिज तपाईँ कन्ट्याक्टमा आइदिनु होला, र यदि नानीलाई कहीँ देख्नु भएको छ भने पनि यो फोटो हामीले राख्नेछौँ, यो फोटोमा तपाईँले देखेको नानीलाई कहीँ देख्नु भएको छ भने प्लिज तपाईँहरूले हाम्रो कन्ट्याक्ट नम्बरमा अथवा परिवारसँग अथवा चाहिँ नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होलाको लागि अनुरोध गर्न चाहन्छु, तपाईँ अलिकति अब आफूलाई अलिकति स्ट्रङ बनाउनुहोस्, हुन त तपाईँलाई पीडा छ होइन, अब आफ्नो सानो नानी अब तपाईँले भन्नुभयो दाई भाउजू सिधा हुनुहुन्छ, बोल्न जान्नुहुन्न, मकै पोलेर बस्नुहुन्छ भनेर, र तपाईँले आवाज उठाइदिइराख्नु भएको छ, अब नानी भेटियो भनेर तपाईँको बधाई नै होइन, सो हामी पनि त्यही काम गर्छौँ, जस्तो तपाईँले प्रहरीमा खबर गर्दाखेरि चाहिँ भन्नुभएको थियो होला नि यस्तो यस्तो कनेक्सन थियो एकजना मान्छेसँग भनेर कुरा गर्नुभयो, त्यो सबै भनेको सबै भनेको होइन, सिरिज के भन्नुहुन्छ भने उसको ऊ चाहिँ के भन्छ उता पहाडमा होइन, मैले अघि पो नाम भने उता अब जस पहाडमा होइन 29 गतेको दिन छु भनेर नानी 30 गते हराएकोले गर्दा के भन्छ सरासरी यो कानुनमा तपाईँको नानी कसरी हुन्छ, ऊ त 30 गते काममा छु भन्छ, त 29 गते काममा छु भन्छ, तपाईँको मान्छे 30 गते हरायो मात्रै भन्नुहुन्छ होइन, मान्छेले अहिलेको जमानामा होइन मान्छेले आउनु पर्छ भन्ने छैन नि त, मैले त्यो भन्नु खोजेको क्या तपाईँलाई, अनि लु ठिकै छ त्यो कामै छ अरे, तर मैले फोन गर्दाखेरि उसले किन सलाइमा छु, सलाइ मेरो घर हो, म सलाइमा काम गर्छु भनेर किन भन्यो त मलाई, मैले भेटेर सल्लाह गरौँ भन्दा ऊ किन आएन, तपाईँले किन चेन्ज गर्यो, नानी हराएको कति दिनमा कल गर्नुभएको थियो उहाँलाई, नानी हराएको भोलिपल्टै मैले उसलाई कल गरेको, कति गते नानी हराएको 30 गते होइन, अब 31 गते 31 को महिना थियो कि 1 गते थियो कि मैले अहिले पनि हेरेको छुइनँ होइन, जो नानी हराएकै भोलिपल्ट फोन गरेको, र केही दिन जस्तै 12-13 गते मैले एउटा म्यासेज पनि गरेँ फोन नलागेर त्यो भाइलाई होइन, त्यो म्यासेज मैले अझै पनि डिलिट गरेको छुइनँ, मैले म्यामहरूलाई पनि भनेको यसरी उसरी भन्दाखेरि त्यस्तो कुनै रास्ता नै देखाउनु भएको छैन, हुन्छ म आफ्नो तरिकाले हामी छानबिन गर्छौँ भनेर उसको फोन राखिदिनु भयो होइन, फोन त राखिदिनु भयो, नयाँ सिम उसले चेन्ज गरेर राख्नु भयो होइन, डिट उसले मान्छे त राखेन नि त, फोन राखेर के हुन्छ होला, मान्छे छोडिदिएपछि त मेरो फोन यसरी यसरी राखेको छ त्यहाँ फोन नगर भनेर, त्यो केटाले त भन्नु सक्छ नि, सक्छ कि सक्दैन भन्नु त हाम्रो हाम्रो बुझाइन, तर त्यस्तो केही छैन कि हामीलाई कति फिल छ त्यहाँनिर, तर हाम्रो बोली नै छैन किनकि मेरो दाईहरू पनि सायद बोल्नु नजानेर पनि होला होइन, मेरो भाउजूहरू अब सोझो हुनुहुन्छ राति नै भन्नु भन्दा केही बोल्नु पनि जानुहुँदैन, त्यसैले हजुरलाई भनेको मैले उसको अब फुपू अब हामी त अलिकति भन्नु सक्छौँ सबैलाई होइन, यति पनि बोल्नु सक्नुहुन्छ जति म बोल्नु सक्छु नि,
ओके अब जुन अहिले अहिले तपाईँहरूले शङ्का गरेको चाहिँ छ जसलाई पहिला पनि तपाईँले भेट्नु भएको थियो होइन, तर अब मुनी अब छानबिन गर्दाखेरि उहाँ नहुन पनि सक्छ अथवा उहाँ हुन पनि सक्छ, तर छानबिनको दायरामा चाहिँ सम्बन्धित निकाय अथवा प्रशासनले पनि चाँडो ल्याएर छानबिन गरोस् भन्ने हाम्रो पनि माग रहन्छ। किनभने सुरुमा जो शङ्काको घेरामा पस्छ भोलि ऊ दोषी हुन सक्छ अथवा नहुन सक्छ त्यो त छानबिन गरिसकेपछि थाहा हुन्छ, त्यसैले इन्भेस्टिगेसनको लागि उहाँहरूलाई पनि सम्बन्धित निकायलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसको एउटा सानो बालिका अथवा 13 वर्षको भर्खरै बढ्दै गरेको चेली हराउनु भएको छ, सो यसमा चाहिँ अलिकति ध्यान आकर्षण होस् राम्रोसँग भन्ने हामी पनि चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र अरू त्योभन्दा बाहेक अरू कसैसँग तपाईँलाई तपाईँलाई शङ्का अथवा काहीँ अरू साथीहरूसँग गएर पो काहीँ केही भयो कि त्यस्तो केही छ तपाईँहरूलाई डाउट? छैन त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन, केही छैन। तपाईँहरूले प्रशासनमा खबर गरिसकेपछि फेरि फेरि फलोअपको लागि पनि जानुभयो प्रशासनमा? त्यहाँनिर गइरहेको नै छौँ होइन, उसलाई तारिखमा कहिले बोलाउनु भएको छ भन्दाखेरि गते भन्नुभयो होइन, 15 दिन पछाडि बोलाएको छु भन्नुभयो होइन, हुन्छ भनेर हामीलाई खबर दिनुभएको छैन, उसलाई बोलाइदेखि त्यो भाइलाई बोलाइदेखि खबर दिनुभएको छैन, बुझ्नु गइरहेको छौँ हामी कहिले कस्तो के हुँदैछ भनेर, हाम्रो उसलाई खोजी भइरहेको छ नै भन्नुहुन्छ। ए अनि अहिलेसम्म बोलाउनु आउनु चाहिँ भएको छैन अरे त्यहाँनिर? अस्ति नै जाँदाखेरि चाहिँ 15 दिनमा बोलाएको छु भने तपाईँलाई खबर दिन्छु भन्नुभएको थियो, तर हामीलाई दिनुभएको छैन, ऊ आयो आएन त्यो पनि थाहा छैन हामीलाई। ए नानी पढ्नमा चाहिँ कस्तो थियो, कतिको पढ्नमा ट्यालेन्ट? छैन त्यो पढाइमा पनि त्यसको दिमाग नै त्यस्तो राम्रो छैन, पढाइतिर छैन दिमाग। साथीहरूलाई त अलिकति केही न केही हिंस हुनुपर्ने अथवा कोसँग कता धेरै हिँड्ने अथवा केही अरू बेलामा पनि साथीहरूसँग जोसँग क्लोज हुन्छ उसँग चाहिँ तपाईँहरूले अलिकति राम्रोसँग सोद्धाखेरि केही कुराहरू थाहा हुन्थ्यो कि? सोध्नुभयो कोही उसको बेस्ट फ्रेन्ड? मैले बुझेको म्याम, एकदम बुझेको होइन, मैले सोधेँ उसको धेरै साथी पनि छैन कि, 4 जना कि 5 जना छ उसको साथीहरू होइन, प्रायः हाम्रो घरमा पनि आउँथ्यो कहिले काहीँ, तर छैन उनीहरूलाई मैले सोधेको, स्कुलै पनि गएँ सोधेँ होइन, अब नानी हाम्रो स्कुल नजाँदाखेरि पनि दिदी खोइ दिनी त स्कुलमै आउँदैन त भन्दाखेरि मैले सबै भने उसलाई होइन, नानी यस्तो यस्तो भयो हरा रहेछ, तिमीहरूलाई कसँग हिँड्छ ओर्छ कहीँ जान्छ कसैलाई भेट्छ तिमीहरूलाई केही थाहा छ भन्दा, छैन दिदी त्यस्तो केही छैन हामीसँग चुन्नी मात्रै खेल्छ भनेर भन्थे त्यसरी नै। ए ओके, हामी पनि अब यो खोज्नको लागि सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छौँ होइन, सो अब नानीलाई भेटाउनको लागि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला सबैजनालाई जसले हेरिराख्नु भएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ स्पेसल्ली नानीलाई खोजिदिनको लागि, सबैलाई अनुरोध पनि गर्नुहोस्, साथै तपाईँलाई अरू के भन्न मन लागेको छ भने त्यो पनि भन्नुहोस्। सबैजनालाई अब होइन यो सेयर गरिदिनु भन्छु सबैजनालाई, अब भेट्यो भने खबर गरिदिनु अनुरोध गर्छु, थ्याङ्क यू सो मच। अब हामी पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुनको लागि कमेन्ट गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु, किनभने तपाईँको एउटा सानो कमेन्टले पनि नानीलाई भेटाउनको लागि सहयोग गर्न सक्छ, तपाईँले जति धेरै कमेन्ट गरिदिनु भयो उति भिडियो चाहिँ सबैतिर फैलिन्छ, सो त्यो भएको भएर यो भिडियोलाई धेरै सेयर अनि कमेन्ट गरिदिनु होला र लाइक पनि गर्नुहोला, कस्तो लाग्छ तपाईँको फिडब्याक दिनुभयो भने हामीलाई अझै अगाडि बढ्नको लागि सहयोग मिल्छ, साथै यो नानी भेटाउनको लागि पनि हामीले सहयोग गर्न सक्छौँ, हातेमालो गर्न सक्छौँ, आज उहाँलाई परेको छ भोलि हामीलाई परे पर्दैन भन्न सकिँदैन, सो उहाँलाई परेको दुःखमा हामी हातेमालो गरेर चाहिँ नानी खोज्नको लागि सबैजनाले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच तपाईँले इन्फर्मेसन दिनुभयो, तपाईँ अलिकति अब आफूलाई स्ट्रङ बनाएर बस्नु होला, हुन त पीडा तपाईँलाई तपाईँको ठाउँमा छ होइन, त्यो ठाउँमा हुँदाखेरि हामीलाई पनि उस्तै नै हुन्छ, तपाईँले जानकारी दिनुभयो मलाई एउटा ट्रस्ट गरेर चाहिँ एउटा आशा राखेर चाहिँ आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद, हामीले सकेको सहयोग गर्नेछौँ र सम्बन्धित निकायलाई पनि हामी चाँडोभन्दा चाँडो यो खोजी कार्य चाहिँ अगाडि बढाउनु हुनको लागि अनुरोध गर्न चाहन्छु, किनभने जो व्यक्तिको तपाईँले नाम लिइराख्नु भएको छ उहाँलाई इन्भेस्टिगेसन गर्दाखेरि पनि के कति कुराहरू थाहा हुनसक्छ र नजिकै पनि रहेछ, इभन तपाईँले काम गर्ने ठाउँ पनि त्यहीँनिर छ भनेर भन्नुभयो होइन, सो त्यो काम गर्ने काम गर्नु छोड्यो होइन, उसले काम गर्नु मतलब त्यहाँनिर काम गर्छ नि त, उसले 2 वर्षदेखि त्यहाँ काम गरेको रहेछ होइन, उसले त्यहाँनिर म काम गर्नु छोडेको नभनिकन त्यहाँनिर अचानक पनि हिँडेको रहेछ क्या, त्यहाँनिर अङ्कललाई बुझ्नु गयो नि त हामीले, हजुर
अनि अनि त्यहाँनिर अँ मलाई त केही नभनिकन यो मान्छेले यो भाइले काम गर्नु छोड्यो भनेर भन्यो क्या त्यहाँको अङ्कलले. केही नभनिकन अचानक छोड्नुको पनि त अब कसैले अब यत्रो वर्ष वर्ष काम गर्यो भने त लु अब म काम गर्दिनँ अब हुन्छ नि मलाई यहाँभन्दा धेरै राम्रो ठाउँ काम पाएँ पैसा धेरै पाएँ स्यालेरीहरू भयो भनेर इन्कम हुन्छ नि त है. त्यो इन्कम पनि केही नभनिकन अचानक किन हिँड्यो त्यो त्यो मान्छे को मार्फतबाट चाहिँ उहाँ पहाडसम्म काम गर्नु गयो त हो यो कुराहरूलाई चाहिँ एकदम हामीले चाहिँ बुझ्नु कोसिस गरिरहेको छौँ होइन. त्यसले मलाई घर पनि ढाँट्यो उहाँनिर के अरे सरलाई हो भनेर घर किन ढाँट्यो त मै काम गर्छु भने किन ढाँट्नु फोनको सिम किन चेन्ज गर्नु सबै त्यसले मलाई सरासरी ढाँटिरहेछ. हुन्छ हस् पक्कै पनि सम्बन्धित निकायले यसमा चाहिँ ध्यान आकर्षण देखाओस् र चाँडोभन्दा चाँडो त्यो जुन ठाउँमा काम गर्ने ठाउँ हो त्यहाँनिर गएर इन्भेस्टिगेसन साथै उहाँलाई कसरी हुन्छ ल्याएर इन्भेस्टिगेसन गरियोस्. भोलि गएर उहाँ दोषी हो होइन त्यो छानबिनले छुट्याउनेछ तर अहिले चाहिँ अब नानी खोज्नको लागि भए पनि छानबिन चाहिँ अलिकति तीव्र रूपमा अगाडि बढाइदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ. थ्याङ्क यू सो मच तपाईँले इन्फर्मेसन दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई. हस् थ्याङ्क यू सो मच.